गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा अवस्थित एक सुन्दर नगरपालिका हो भिरकोट। 78.23 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यस नगरपालिका साविकका दहथुम, बानेथोक, खिलुङ, ढापुकका सबै वडाहरू मिलेर बनेको छ। यस्तै साविक छाङछाङदीका 5, सोरेकका 5 र कालीकोटका 6 वटा वडा समेटेर 2073 सालमा भिरकोट नगरपालिकाको स्थापना भएको हो। प्रशासनिक विभाजनका हिसाबले भिरकोट नगरपालिका 9 वडामा विभाजित छ। यस नगरपालिकालाई प्राकृतिक झरना, गुफा, कुण्ड तथा सम्मुखमै बग्ने आँधी खोलाले अझ सुन्दर बनाएको छ। नगरपालिका क्षेत्रबाट देखिने दृश्यहरू मनमोहक छन्। छाङछाङदी जस्ता धार्मिक मठ मन्दिर, भिरकोट जस्ता ऐतिहासिक दरबार, सोरेक जस्ता पर्यटकीय आकर्षणको सङ्गम स्थल हो भिरकोट नगरपालिका। ऐतिहासिक, धार्मिक तथा प्राकृतिक रूपमा भरपूर सम्भावना भएको यस नगरपालिकाका कैयौं स्थलहरू अझसम्म पनि ओझेलमा छन्। यद्यपि सम्भाव्यता भएका स्थलहरूको विकासका लागि नगरपालिकाले कार्यहरू अगाडि बढाएको छ। नगरपालिका भित्र रहेका पर्यटकीय गन्तव्यलाई पहिचान गराउने कार्य समेत प्रारम्भ भएको छ। पर्यटकीय क्षेत्रको रूपमा हामीहरूले यसलाई विकास गर्न सक्छौँ भन्ने लागेको छ। तपाईँले देखिसक्नु भएको छ, सोरेकमा प्याराग्लाइडिङ छ। आँधी खोलाको तट स्याङ्जा जिल्लाकै धेरै लामो क्षेत्र हामीहरूमा परेको छ, फुकेको छ। त्यसैले यहाँ विभिन्न पर्यटकीय क्षेत्रहरूलाई हामीहरूले अगाडि बढाउँदै लग्यौँ भने हामीहरू पर्यटनमा प्रचुर सम्भावना रहेको छ। त्यसै गरी हाम्रो थुम्कामा देवी देवताका मन्दिरहरू छौँ, छाङछाङदी मन्दिर छ, गडरे गुफा छ। यी यावत कुराहरूले गर्दा भिरकोट नगरपालिकालाई हामीहरूले पर्यटकीय नगरपालिका बनाउन सकिन्छ जस्तो पनि मलाई लागेको छ। कृषि क्षेत्रमा अल्पकालीन र दीर्घकालीन योजना बनाएर कृषि क्षेत्रको विकासका कार्यक्रम सञ्चालन गरिएको छ। उत्पादन वृद्धिका कार्यक्रम सञ्चालन गरिएको छ। एक गाउँ एक नर्सरी र एक घर एक करेसाबारी कार्यक्रम अघि बढेको छ। एउटा गाउँमा एउटा नर्सरी होस्, प्रत्येक घरमा करेसाबारी अनिवार्य होस् भनेर त्यसलाई जोड दिन लागिरहेको छ। त्यो बिस्तारै बढेको छ। यो वर्ष अझै बढी जोड दिएर हाम्रो प्लानले पनि यो वर्ष 3 करोड जति मागेको छ। त्यति भयो भने हाम्रो उद्देश्य पुरा हुन्छ यो वर्षको भनेर त्यति पैसा पनि हामीसँग छ कृषिमा। त्यो विशेष कार्यक्रम अन्तर्गत नेपाल सरकारको 7 करोड रुपियाँ छ र हामी आफूले पनि त नियमित कृषिको पैसाले पनि त्यो राम्रै काम गर्न सकिन्छ भन्ने हामीले हेरेका छौँ। गण्डकी प्रदेश सरकार र नगरपालिकाको सहकार्यमा भिरकोट नगरपालिका वडा नम्बर 5 र 8 मा करिब 200 रोपनी जग्गा चक्लाबन्दी गरिएको छ। हाल यस जमिनमा व्यावसायिक रूपमा तरकारी खेती गर्ने कार्य सुरुवात भएको छ। जसबाट यस क्षेत्रमा कृषि उत्पादनमा वृद्धि भई कृषकको जीवन स्तरमा गुणात्मक सुधार आउने अपेक्षा गरिएको छ। पशुपालन गर्ने किसानहरूको मनोबल बढाउन अनुदानका कार्यक्रमहरू अगाडि बढाइएको छ। यस कार्यक्रमबाट गाई, भैँसी तथा बाख्रा पालन गर्ने किसानहरूलाई थप उत्साह मिलेको छ। भिरकोट नगरपालिका आलु प्रशस्त उत्पादन हुने क्षेत्र हो। आलु खेती गर्ने किसानलाई अझ प्रोत्साहन गर्न यस क्षेत्रलाई आलुको पकेट क्षेत्रका रूपमा घोषणा गरी विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। यस्तै धान, मकै र सुन्तला बाली पकेट क्षेत्रको स्थापना गरिएको छ। 8 नम्बरको कुरा गर्नुपर्दा कृषिमा एकदम यो सुन्तला जोन हो। यसमा बढी भनेको सुन्तला यो तला उसमा एकदम
सुन्तलाको पकेट एरिया नै बनाएको छ। यसमा लगभग यो मैले भने 39 गाउँ मध्येमा लगभग 15 गाउँ जति त सुन्तलाको जोन हो। सुन्तला मात्रै हुन्छ, त्यहाँको आय आर्जन त्यहाँबाट हुन्छ। उन्नत बिउहरू उपलब्ध गराउने, यन्त्र उपकरण उपलब्ध गराउने, किसानहरूको लागि तालिम तथा खरिद बिक्री बजारको व्यवस्थापन गर्ने कार्य सुरुवात गरिएको छ। कृषिमा हामीले एकीकृत बजारको व्यवस्था गर्दैछौँ। दुध त्यहीँ ल्याएर बेच्ने, तरकारी पनि त्यहीँ ल्याएर बेच्ने, अन्न भए पनि त्यहीँ बेच्ने, आफूलाई चाहिने चिज पनि त्यहीँबाट किनेर लाने गरी एकीकृत बजारको पनि हाम्रो छिट्टै व्यवस्थापन हुँदैछ। त्यो पनि गरेपछि किसानहरूको उत्पादन राम्रोसँग आओस् र गाउँ गाउँमा अलि उत्पादन बढ्यो भनेदेखि सङ्कलन केन्द्रहरू गाउँमा पनि निर्माण गर्ने गरी कृषिमा हामी अहिले लागिरहेछौँ। महिला उद्यमशीलताका कार्यक्रमहरू अघि बढेका छन्। बजारको व्यवस्थापन गर्ने कार्य सुरुवात गरिएको छ। हामी सुरुमा तालिममा गयौँ, महिलाहरूलाई सिकाउँ भनेर। अब तपाईँको कहिले अगरबत्ती बनाउने तालिम, कहिले तपाईँको यो क्रिस्टल चुराहरूदेखि लिएर त्यस्ता महिलाहरूको उपयोगका वस्तुहरू, ब्युटिसियन ट्रेनिङ जस्ता हामीले हजारौँ महिलाहरूलाई ट्रेनिङ दियौँ र कतिपय ठाउँमा महिलाहरूलाई सचेतनामूलक कार्यक्रम पनि हामीले चलायौँ। अब हामी जो उद्यमशील महिलाहरू छन् उनीहरूलाई इम्पावर गर्नको निमित्त एउटा नीति र विधि बनाएर अगाडि जान्छौँ। यो वर्ष अलिकति बढी देखिन्छ। हामीले कोसेली घर निर्माण गरिदिएका छौँ, उत्पादन गरेका वस्तु बेच्ने ठाउँ पनि बनाइदिएका छौँ। भिरकोट नगरपालिका 2077 फागुन 10 गते बाल मैत्री नगरपालिका घोषणा भएको छ। नेपालको 7औं, गण्डकी प्रदेशको दोस्रो र स्याङ्जाको पहिलो बाल मैत्री नगरपालिका घोषणा भएको हो। बाल बालिकाको हक हितको रक्षा तथा बाल सहभागितामा जोड दिने गरिएको छ। बाल बालिकालाई व्यावसायिक बनाउँदै लैजाने सोच नगरपालिकाको छ। बाल बालिकाको हकको रक्षाको लागि हामी असाध्यै युद्धस्तरमा लागिरहेका छौँ र बाल सहभागिता हाम्रा सबै स्वास्थ्य संस्था, विद्यालयदेखि लिएर प्लानिङको अवस्थामा पनि विद्यार्थीको अर्थपूर्ण सहभागिता सुनिश्चित गरेका छौँ र त्यसलाई अगाडि बढाइरहेका छौँ। अरू सहभागी पनि बन्नुभएको छ। कोभिडको कारणले हाम्रो नियमित रूपमा हुने मिटिङहरू केही अवरोध भएको भए पनि विद्यार्थीहरू सक्रिय रूपमा लाग्नु भएको छ। करेसाबारीका लागि आवश्यक बिउ बिजन यिनै विद्यार्थी बालबालिका मार्फत वितरण गर्न सिकाइएको छ। बालबालिकाहरूलाई व्यवसायी बनाउने पनि सोच हामीले गरेका छौँ र अब करेसाबारीको निमित्त किसानहरूलाई चाहिने बिउ बिजन विद्यार्थी मार्फत लैजाने, उनीहरूलाई त्यो कुरा सिकाउने कुरामा लागिरहेछौँ। भिरकोट नगरपालिका भित्रका विद्यालयलाई व्यावसायिक शिक्षातर्फ अगाडि बढाइएको छ। विद्यालयहरूमा पुस्तकालयको व्यवस्था गरिएको छ। पूर्ण सरसफाई युक्त नगरपालिका घोषणा गर्ने गरी कार्य अगाडि बढाइएको छ, जसका लागि करिब 1600 घर परिवारको घरमा पक्की शौचालय निर्माण गर्नका लागि निर्माण सामग्री उपलब्ध गराइएको छ। सरसफाइको निमित्त पूर्ण सरसफाइ रहोस् भनेर हिजो खुला दिशामुक्त घोषणा भएको भए पनि पक्की शौचालय गाउँमा नबनिसकेको देखेपछि हामी आइसकेपछि झन्डै 1600 जति परिवारलाई हामीले निर्माण सामग्री उपलब्ध गराएर अब अझै पनि 50-60 घरमा वाटरसिल सहितको शौचालय नभएको आएको छ। यो वर्ष हामीले कुनै पनि घर वाटरसिल भएको शौचालय नभएको घर रहँदैन, त्यो कम्प्लिट गर्ने गरी लागेका छौँ र त्यो काममा हामीले सफलता प्राप्त गरेका छौँ। भिरकोट रिङ रोडको निर्माण कार्य प्रदेश सरकार अन्तर्गत सुरुवात भएको छ। यस्तै लिफ्टिङ सिँचाइ योजना समेत नगरपालिकाले निर्माण गरेको छ। आफ्नै प्रयासमा वार्ड नम्बर 3 को भतेरपाटामा लिफ्टिङ खानेपानी योजनाको कम्प्लिट काम सिद्ध्याइसकेका छौँ। सानो प्राविधिक कामले त्यो सञ्चालनमा आउनु बाँकी छ। त्यो हाम्रो विशेष महत्त्वको योजना हो, जसको लागत उनीहरूले गर्दा 6 करोडभन्दा माथि देखाएको छ भने हामीले त्यो जनसहभागितासहित 1.25 करोड जतिमा त्यो कम्प्लिट हुने हिसाबमा हामीले लिएका छौँ। यस्तै लिफ्टिङ सिँचाइ योजना समेत नगरपालिकाले निर्माण गरेको छ। झारखण्डमा निर्माण भएको यस सिँचाइ योजनाले 1500 रोपनी जग्गामा सिँचाइ सुविधा पुगेको छ।
भिरकोट नगरपालिका केन्द्र वैरघारी बजार र मुख्य बजारका कच्ची सडकहरूलाई उपभोक्ताको समेत लागत सहभागितामा कालोपत्र गरिएको छ। कच्ची सडकहरूलाई कालोपत्रेसँगै ढलान प्रविधिमा सडक निर्माण गर्ने कार्यको समेत नगरपालिकाले थालनी गरेको छ। अति आवश्यकीय स्थानमा नगरपालिकाले सडक, पुल, कल्भर्ट लगायतका संरचना निर्माण गरेको छ। वडाभित्रका हरेक बस्तीमा 12 मास यातायात सञ्चालन गर्ने अवस्था सृजना गर्न नगरपालिका लागि परेको छ। प्रत्येक टोल र बस्तीमा पुग्ने गरी हामीहरूले ग्रामीण सडकहरू सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरी प्रत्येक बस्तीहरूमा र प्रत्येक घरहरूमा एम्बुलेन्स पुग्ने गरी बाटाहरूको व्यवस्था गरेका छौँ। नगरपालिकाले 2वटा मेसिनको सहायताले नियमित मर्मत सम्भार तथा आपतकालीन अवस्थामा सडक सुचारू गर्ने कार्य गर्दछ। नगरभित्र खेलकुदको विकास गर्न खेल मैदान निर्माण कार्य प्रारम्भ भएको छ। नगरपालिकाले विद्यालयमा तारबार लगायतका संरचना निर्माण कार्य अगाडि बढाएको छ। विभिन्न वडाहरूमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। भिरकोट नगरवासीलाई सहज रूपमा गुणस्तरीय नदीजन्य सामग्री उपलब्ध गराउने उद्देश्यले नदीजन्य सामग्री प्रशोधन कार्य सुरुवात गरिएको छ। भिरकोट नगरपालिकाको वडा नम्बर 1 फर्दवासमा स्थापना भएको यस प्रशोधन मेसिनबाट ढुङ्गा, गिट्टी, बालुवाको प्रशोधन भइरहेको छ। यसै वर्ष स्थापना भएको यस मेसिनबाट नगरपालिकाको आन्तरिक आम्दानी वृद्धि गर्न सघाउ पुग्ने विश्वास गरिएको छ। भिरकोट नगरपालिकाले सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यक्रम समेत सञ्चालन गरेको छ। नगरपालिका मेरो हो र मैले भनेको कुरा नगरपालिकामा कार्यान्वयन हुन्छ भन्ने भावना सबै नागरिकमा जगाउन नगरपालिकाको नेतृत्व सफल भएको छ। भिरकोट नगरपालिकाले फोहोर मैला व्यवस्थापनलाई चुस्त ढङ्गले अगाडि बढाएको छ। वर्गीकरण गरेर फोहोर उठाउने गरिन्छ। यसरी उठाइएको फोहोरलाई प्राङ्गारिक मल बनाई बिक्री गरिन्छ। नगरभित्रबाट सङ्कलन गरिएको फोहोरबाट नगरपालिकाले वार्षिक 60 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्ने गरेको छ। हामीले फोहोर मैला व्यवस्थापन राम्रो गरी गरेका छौँ। अब त्यो केन्द्र अझै कम्प्लिट भएको छैन। अब हामी मल उत्पादन गर्ने तयारीमा मेसिनहरू लिएर आएर त्यसको काममा छौँ भने अहिले पनि हामीले फोहोरलाई वर्गीकरण गरेर उठाउँछौँ। वर्गीकरण गरिएको मध्ये नगरले फोहोरमा बिक्री गरेर मात्रै हाम्रो वार्षिक 60 लाखभन्दा बढी आम्दानी हुन्छ। प्रत्येक घरबाट निस्किने नगर्ने फोहोर जति सबैलाई टोलमा कलेक्सन गर्ने, टोलबाट किनेर ल्याउने नीति बनाएको छौँ र मूल्य पनि तोकेर हामीले नीति बनाएर पठाएको छौँ। त्यो प्रति किलो 8 रुपियाँदेखि लिएर 40 रुपियाँसम्म पर्छ त्यहाँ फ्याँकिने फोहोरको। त्यसरी वर्गीकरण गरेर दियो भने हामी त्यो किन्ने गरी व्यवस्था गरेका छौँ, किन्ने पनि गरेका छौँ। कहीँ पनि नगरले प्लास्टिकदेखि लिएर विभिन्न वस्तुहरू, कपडा, फाटेको कपडादेखि त्यसै खोल्छौँ फाल्दा फाल्दा एउटा फोहोरको डङ्गुर कहीँ हुनसक्छ, त्यो नहोस् भन्नको निमित्त हामी ती सबै उठाउने गरी अव्यवस्थित गर्छौँ। यो दसैँ अगाडि हामी त्यसलाई एउटा चरणमा गएर प्रत्येक ठाउँबाट सबै आउने कि एउटा सानो काम लाग्ने चिज पनि मान्छे निश्चित ठाउँ फालोस्, बाहिर केही पनि नफालोस्। वडा स्तरीय सेवा दिन अनलाइन प्रणालीको विकास गरिएको छ। नगरपालिकाले डिजिटल प्रोफाइल तयार गरी नगरपालिका भित्रका सबै घर परिवारको विवरण समेत तयार गरेको छ। डिजिटल प्रोफाइल एउटा तयार गऱ्यौँ। प्रत्येक घरको रेकर्ड हामीसँग छ र सबैको त्यसलाई अद्यावधि गर्दै जाँदा भिरकोटको सम्पूर्ण कुराहरू त्यसमा देखिन सक्ने गरी त्यो प्रोफाइल पनि अहिले प्रयोगमा आएको छ भने वडामा त्यो प्रोफाइल अनुसार काम गर्नको निमित्त उनीहरूलाई ट्रेनिङ दिएर हरेक मान्छेलाई सिफारिस दिनुभन्दा पहिला उसको विवरण त्यहाँ सही भए नभएको रेकर्ड अपडेट गरेपछि मात्रै सिफारिसहरू दिने, अद्यावधि गर्दै जाने, मृत्युमा घटाउने, जन्ममा बढाउने, जग्गा बिक्री गर्यो भने कम घटाउने वा खरिद गर्यो भने थप्ने जस्ता सबै कुरालाई अद्यावधि गरेर लैजाने काम हामीले गरेका छौँ। सोही विवरणका आधारमा वडा तथा नगरपालिकाबाट प्रदान गरिने सेवाहरू घर दैलोसम्मै पुग्न थालेको छ।
हाल प्राप्त भएको विवरणलाई सम्बन्धित वडा कार्यालयहरूले नै अध्यावधिक गर्दै लैजाने व्यवस्था मिलाइएको छ। डकुमेन्टेसनको झन्झट मुक्त गराउन यस्तो अनलाइन प्रणालीको विकास गरिएको हो। छाङछाङदी छाया क्षेत्र, सोरेक मैदान, गडहरे गुफा लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरूमा आधारभूत पूर्वाधार निर्माण गरिएको छ। यस्तै भिरकोट, कालिका, मुल्का, बराहा, कोखे झरना, देउपुजे ढुङ्गा, नारायणगिरी बाबा मन्दिर, खिलुङ कालिका, ओकादी लगायतका स्थलहरूको प्रवर्धन र विकासका कार्यक्रम नगरपालिकाले अगाडि बढाएको छ। नगरपालिका भित्रको ऐतिहासिक एवं पुरातात्विक स्थलको रूपमा रहेको भिरकोट दरबारको संरक्षण र सम्वर्धनको कार्य अघि बढेको छ। यस दरबारलाई नगरपालिकाको स्वामित्वमा ल्याई मर्मत सम्भार पश्चात ऐतिहासिक सङ्ग्रहालयको रूपमा विकास गर्ने नगरपालिकाको योजना रहेको छ। भिरकोट नगरपालिका वडा नम्बर 5 मा अवस्थित सोरेक मैदान साहसिक खेल प्याराग्लाइडिङका लागि प्रदेशकै उत्कृष्ट गन्तव्य हो। यस आकर्षक गन्तव्यलाई दृष्टिगत गरी पर्यटकीय पूर्वाधार निर्माण कार्य सुरुवात गरिएको छ। सोरेक मैदानको समग्र विकासको लागि पदमार्ग बनाउने, त्यसै गरी त्यहाँ अन्य पूर्वाधारहरू निर्माण गर्ने काम पनि हामीले पर्यटन बोर्डको सहयोगमा झन्डै 1 करोडको काम सम्पन्न भयो। त्यसबाट पनि यो क्षेत्रमा पर्यटकीय गतिविधिहरूलाई थप वृद्धि गर्नको लागि सघाउ पुग्ने हामीले अपेक्षा गरेका छौँ। यस्तै वडा नम्बर 7 मा रहेको खिलुङ क्षेत्रलाई समेत आकर्षित गर्न पूर्वाधार निर्माणको थालनी भएको छ। यस नगरपालिकाको आधुनिक प्रशासनिक भवन निर्माण भई यसै भवनबाट सेवा प्रारम्भ भएको छ। सम्पूर्ण वडाको आफ्नै कार्यालय भवन निर्माण गर्ने नीति अनुरूप वडा नम्बर 1, 5 र 8 को कार्यालय भवन निर्माण सम्पन्न भएको छ। अन्य वडा कार्यालय भवन निर्माण गर्दै जाने नगरपालिकाको योजना रहेको छ। यस्तै सामुदायिक भवन, आमा समूहका भवन, क्रियापुत्री भवन, चिस्यान केन्द्र लगायतका संरचना समेत निर्माण गरिरहेको छ। यस्तै पार्क तथा बाल उद्यान केन्द्र निर्माणका कार्यक्रम नगरपालिकाले अगाडि बढाएको छ। भिरकोट नगरपालिकाले नगरवासीको स्वास्थ्यलाई दृष्टिगत गर्दै वडा नम्बर 1 स्थित हेलुमा भिरकोट नगर अस्पताल सञ्चालनमा ल्याएको छ। कालिका सामुदायिक अस्पतालको स्वामित्व नगरपालिकामा आएपछि अस्पताल सञ्चालन अझ चुस्त बनेको छ। 100 वटा बेड क्षमता रहेको नगर अस्पतालमा 12 वटा बेडमा 24 घण्टा अक्सिजन आपूर्तिको व्यवस्था मिलाइएको छ। वृद्ध वृद्धालाई मोबाइलबाट फोन गरेर स्वास्थ्य सेवा दिन प्रारम्भ भएको छ। प्रत्येक स्वास्थ्य संस्थामा औषधिको मात्रा पर्याप्त रहेको छ। प्रत्येक स्वास्थ्य संस्थामा अक्सिजन सिलिन्डरको व्यवस्था गरिएको छ। मेडिक मोबाइल तथा गर्भवती सेवा सञ्चालन गरिएको छ, जसबाट गर्भवतीका लागि परामर्श दिने गरिएको छ। वृद्धहरूलाई मोबाइलबाट फोन गरेर पनि घरमै सर्भिस दिने गरी हाम्रो स्वास्थ्यको जनशक्ति तयार छ। प्रत्येक स्वास्थ्य संस्थाहरूमा प्राइमेरी उपचारका औषधिदेखि लिएर उपकरणहरूको कमी छैन। प्रत्येकमा हामीले अक्सिजन सिलिन्डरहरू राखिदिएका छौँ। अब त्यो कन्सन्ट्रेटरहरू छ जहाँ तुरुन्तै पर्दाखेरि अब गर्भवतीहरू अर्को मेडिक मोबाइलबाट गर्भवती सेवाको कुरा त्यो पनि चलिरहेछ। स्वयंसेवीका मात्र मोबाइलबाट पनि परामर्श दिने खालको कार्यक्रम पनि हाम्रो नगरपालिकाभरि चलेको छ। सुरक्षित गर्भपतनको कार्य पनि हाम्रो मोबाइल मार्फतै हुन्छ। मोबाइलबाट फोन गरेपछि उनीहरूले राय पाउँछ, तोकिएको ठाउँबाट औषधि पाउँछ। सुरक्षित गर्भपतन सेवा सुरुवात भएको छ। गर्भवती महिलालाई अन्डा वितरण र विद्यालयमा अध्ययनरत बालबालिकालाई नियमित जुकाको औषधि वितरण गर्ने गरिएको छ। स्वयंसेविकालाई परिचालन गरी स्वास्थ्यमा नगरवासीको पहुँच सुधार गरिएको छ। नगरपालिकाले स्वयंसेविकाका लागि सञ्चार सहित खाजा खर्चको लागि थप सुविधा उपलब्ध गराएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीमा समेत भिरकोट नगरपालिकाले स्रोत र साधनको उचित व्यवस्थापन गर्दै कुशलताका साथ महामारी नियन्त्रणमा राख्न सफल भयो।
एम्बुलेन्स सेवा, स्वास्थ्यकर्मी, अक्सिजन तथा व्यवस्थित क्वारेन्टिनका कारण महामारीबाट ठूलो जनधनको क्षति हुनबाट बचाउन भिरकोट नगरपालिका सफल बनेको छ। कोभिड व्यवस्थापन त सुरुको अवस्थामा जिल्लाभरिका शङ्का भएका मान्छे यहाँ राख्नेमा पऱ्यौँ हामी। त्यो धेरै ठुलो जटिलता थियो, त्यसलाई पार गरियो। गाउँमा सामान्य रुगाखोकी लाए पनि वडा अध्यक्ष सदस्य वा समाजको कोही पनि मान्छेले सूचना दियो भने स्वास्थ्यकर्मी त्यहीँ जाने र उनीहरूलाई परामर्श दिने, जटिल अवस्था भए हस्पिटल रेफर गर्ने, सामान्य अवस्था भए औषधि उपचार दिएर होम आइसोलेसनमा राख्ने र दैनिक उसको रिपोर्ट लिने। अब स्वस्थ भएको नहुने बेलासम्म उनीहरूलाई निगरानीमा राख्ने, त्यसपछि उसँग सम्पर्कका मान्छेहरूलाई तुरुन्तै कन्ट्याक्ट ट्रेसिङहरू गर्ने र पोजिटिभ देखियो भने तिनीहरूलाई होम आइसोलेसनमै बस्न लगाउने, बढी समस्या हुँदा बाहिर पठाउने। त्यसको लागि एम्बुलेन्स सेवा 24 आवर नै हामीसँग उपलब्ध छ र स्वास्थ्यकर्मीहरू पनि जति बेला पर्छ त्यो बेला त्यहाँ पुग्छन्। नगरवासीलाई छिटो, छरितो, स्तरीय र भरपर्दो सेवा उपलब्ध गराउन भिरकोट नगरपालिकाले सञ्चालन गरेका क्रियाकलापहरू सराहना योग्य छन्। समग्रमा भिरकोटमा हेर्दा विकास निर्माणका काममा निकै राम्रो प्रगति भएको अवस्था देखिन्छ। गत साल जुन केवल नेपालमा मात्र नभएर भिरकोट नगरपालिका मात्र नभएर विश्वलाई नै आक्रान्त बनाएको अवस्थामा पनि गत वर्ष करिब 80% काम सम्पन्न भएको थियो र अहिले यो विगत वर्ष 77-78मा कोभिडको प्रभाव रहँदै पनि जसको कम प्रभाव जस्तो अवस्था देखियो र यस अवस्थामा पनि भिरकोट नगरपालिकाले आफ्नो प्रशासनिक काम बाहेक पुँजीगत कामहरूमा 90% काम सम्पन्न गरेको छ। यस नगरपालिका अन्तर्गत भएका हरेक कार्यहरू नागरिक स्तरबाटै रुचाइएका छन्। हामी जुन सुरु अवस्थामा थियौँ नगरपालिकामा, आज आउँदा बेसिक पूर्वाधारहरू हामीले धेरै तयार गरेका छौँ। बेसिक पूर्वाधारमा बढी लाग्दाखेरि प्रत्यक्ष जनस्तरमा हुने कामहरूमा थोरै कमी आएको छ। अब त्यो खर्च घट्छ। नगरपालिकाको पूर्वाधारको खर्च अब घटेपछि गाउँमा हुने विकासको लागत बढ्छ। त्यसो हुँदा गाउँको विकास अब वात्तै बढेर जाने खालको आधार तयार भएको छ। हामी त्यो कुरा भन्छौँ र यो बिचमा जति नगरपालिकाका सबै वर्गका मान्छेहरूले हामीलाई सहयोग गर्नुभयो र हामीलाई सफल गराउन मद्दत गर्नुभयो, म सबैलाई हार्दिक धन्यवाद दिन्छु। आगामी दिनमा पनि राय सुझाव सल्लाहसहित नगरपालिका मेरो हो र मैले त्यसको सबै कुराको चासो गर्नुपर्छ भन्ने सोचेर हरेक क्रियाकलापमा आफूलाई संलग्न गर्न म सबैलाई आह्वान गर्दछु। आगामी दिनमा अझ सशक्त ढङ्गबाट नागरिकका आवश्यकता पूरा गर्न यस नगरपालिका उन्मुख हुने विश्वास गर्न सकिन्छ।